नमस्कार, म बासु आचार्य मनोविश्लेषक। आज हामी बाइपोलर डिसअर्डर, केही डिप्रेसन, कुनै पर्सनालिटी डिसअर्डर, त्यसमा नि बोर्डरलाइन पर्सनालिटी डिसअर्डरहरू, केही एन्जाइटीहरू, कुनै एङ्गर, रिस्क म्यानेजमेन्ट सम्बन्धीको विषयमा केही बहस गर्नको लागि डायलेक्टिकल बिहेभियरल थेरापी एउटा द्वन्द्वात्मक व्यवहारपरक चिकित्सा भन्ने एउटा पद्धति हो। यो पद्धतिको बारेमा केही बहस गर्न ट्राई गर्दैछौँ। हामीले हाम्रो सोचहरू व्यवस्थापन गर्नको लागि अन्तर्द्वन्द्वको सिद्धान्त, द्वन्द्वात्मकताको सिद्धान्त भनेको मतलब कार्ल मार्क्सले प्रतिपादन गर्नुभएको र हेगलले प्रतिपादन गर्नुभएको द्वन्द्वात्मक विषयवस्तु भनेको मतलब संसार अन्तर्द्वन्द्वले निहित छ। एकले अर्काको अस्तित्वहरू स्वीकार्नुपर्छ, एकले अर्काको बहस र विश्लेषणलाई चाहिँ आफ्नो विवेकको आधारमा चाहिँ एक्सेप्ट गर्नुपर्छ। गरिएन भने चाहिँ हामीले हाम्रो अस्तित्व जोगाउन गाह्रो पर्छ। हरेक कुरा द्वन्द्वका आधारमा सृजित हुन्छ। द्वन्द्वले नै हाम्रो द्वन्द्व वस्तुमा होस् या मानिसको मनमा होस्, चाहे विषयमा होस्, हाम्रो दैनिकमा जेमा पनि द्वन्द्वले महत्त्वपूर्ण भूमिका खेल्छ। सौहार्दपूर्ण द्वन्द्वले चाहिँ हाम्रो व्यक्तित्व निर्माण गर्नलाई चाहिँ सहज भूमिका खेलाउँछ भन्ने सिद्धान्तमा रहेर द्वन्द्वात्मक व्यवहारपरक चिकित्सा भनेको अन्तर्द्वन्द्वलाई पनि महसुस गर्दै, विरोधाभास विषयवस्तुहरूलाई नि महसुस गर्दै, आफूले नसोचेको, आफूले नभएको विषयवस्तुलाई नि एक्सेप्ट गर्नको लागि रणनीति बनाउँदै, त्यसले व्यवहारलाई व्यवस्थापन गर्नको लागि सजिलो होस् भन्ने उद्देश्यले द्वन्द्वात्मक व्यवहारपरक चिकित्साहरू प्रतिपादन गरिएको हो। यो चिकित्सा पद्धतिले चाहिँ के भन्छ भने हामीले हाम्रो मस्तिष्कमा रहेका हरेक विषयवस्तुहरूलाई माइन्डफुलनेस भनेको एकदम आनन्दपूर्ण स्थितिमा हामीले बहस र विश्लेषण गर्ने, अर्को इमोसन, हाम्रो भावना चाहिँ रेगुलेट गर्ने, हाम्रो निरन्तर रूपमा आफ्नो इमोसनलाई चाहिँ म्यानेज गर्नको लागि स्ट्राटेजीहरू बनाउने, र अर्को कुराहरू भनेको चाहिँ हाम्रो आवेग नियन्त्रण, इम्पल्स नियन्त्रण भनेको आफ्नो इग्नोरेन्सका विषयवस्तुहरू, एङ्गरका विषयवस्तुहरू, आफूलाई चित्त नबुझेको विषयवस्तुहरूले चाहिँ नियन्त्रण गर्न, त्यस्तो फ्रस्ट्रेसनहरू म्यानेज गर्नको लागि आफूलाई बहस र विश्लेषण गर्ने र अन्तर्व्यक्तित्व सम्बन्धहरू चाहिँ राम्रो बनाउने। यो चारवटा पक्ष चाहिँ यो अहिले आजको बहसको विषयहरू हुँदैछ। आजको बहसमा माइन्डफुलनेस भन्ने बित्तिकै हामीले जतिखेरै पनि, हामी जे गर्दा पनि, हामी जे गरिराखेका छौँ त्यसलाई पूर्ण रूपमा त्यसमा समाहित हुने। खाँदैछौँ भने आनन्दले खाने, हेर्दैछौँ भने एकदम शान्त सौहार्दपूर्ण वातावरणले हेर्ने, हामी वासना लिँदैछौँ भने त्यही अनुसारले वासना लिने, हामी टच गर्दैछौँ भने त्यसको महसुस गर्ने, मजाले एकदम फिल गर्ने हैन। टेक्सचरहरू टच गर्दा अथवा फुलहरू टच गर्दा अथवा भित्र जेसुकै चिजहरू टच गर्दा पनि एकदमै प्लेजर महसुस गर्नुपर्ने। छालालाई लिएर, गन्धलाई लिएर, स्वादलाई लिएर हामीले अम्लाहरू खाइयो, मामहरू, खानाहरू खाइयो भने पनि एकदम स्वादपूर्ण सजिलो। भात खाइरहेको छ, अब म भात खाएको के खाएको भन्ने हिसाबले होइन, म जे खाइरहेको छु त्यसमा मिठो टेस्ट लिन्छु भन्ने हिसाबले, स्मेलको नि त्यही अनुसार, दृश्यको नि त्यही अनुसारले हामी हेर्दैछौँ त अब आँखा यहाँ छ, अब दिमाग कहाँ छ भन्ने हुँदैन। आँखा जहाँ छ दिमाग पनि त्यहीँ हुनुपर्छ है भन्ने हिसाबले। अर्को सुन्दा पनि एकदम राम्रा म्युजिकहरू सुन्दा अथवा जे गर्दा पनि हामीले आरामले जे कुरा गर्छौँ प्रिजेन्टमा बसेर गर्छौँ, त्यही प्रिजेन्टमा मात्रै रमाउँछौँ। त्यही प्रिजेन्टमा हामी जाँदैछौँ भने जानमा मजा लिन्छौँ, बस्दैछौँ भने बस्दामा मजा लिन्छौँ, गफ गर्दैछौँ भने गफ गर्दामा मजा लिन्छौँ। होइन, तनाव वहन गर्नु छ भने पनि त्यो एकदम तर्कपूर्ण तरिकाले तनाव वहन गर्न सक्ने क्षमताहरू विकसित गर्नुपर्छ भन्ने एउटा माइन्डफुलनेसको एउटा कन्सेप्ट हो। त्यसलाई चाहिँ राम्रोसँग 5वटा इन्द्रियहरूलाई प्रेजेन्टमा राख्न, जे छ त्यो स्थितिमा रहनको लागि एउटा टेक्निकहरू फलो गर्नुपर्ने हुन्छ। यो चाहिँ पञ्च इन्द्रियहरू व्यवस्थापन गर्न हामीले अब पूर्वीय दर्शनले पनि 5वटा इन्द्रियहरूलाई बसमा राख, आफ्नो मस्तिष्कलाई चाहिँ नियन्त्रण गर्न 5वटा इन्द्रियहरूको चाहिँ साथ ल्याऊ भने जस्तै यो माइन्डफुलनेस टेक्निक पनि पूर्वीय दर्शनको केही कन्सेप्टहरू लिएर आएका हुन्। त्यसकारण हामीले के बुझ्ने, 5वटा इन्द्रियहरू, 5वटा सेन्सहरू, त्यसलाई चाहिँ जसरी हुन्छ त्यो गर्दै अवस्थामा चाहिँ बहस गर्नुपर्छ है। नत्र चाहिँ के हुन्छ, हाम्रो दिमाग एकातिर, हाम्रो सेन्सहरू अर्कोतिर। सेन्स र दिमागको विषयवस्तुहरू फरक भइदियो भने हामीलाई खुसी हुँदैन, हामीलाई तनाव दिन्छ, नमजा आउँछ, नरमाइलो हुन्छ। त्यस्तै इमोसन रेगुलेसन भन्छ क्या, भावनाहरू एकदम रेगुलेट गर्ने, कन्ट्रोल गर्ने, आफ्नो आवेगहरू कन्ट्रोल गर्ने,
व्यवस्थित गर्ने भन्ने उद्देश्यलाई चाहिँ कसरी बुझ्नुपर्छ भने हामीले अरूको अस्तित्वको आधारमा हामीले एनालाइसिस गर्न थाल्यौँ भने हामीलाई पीडाहरू कम हुन्छ। जस्तै उनले त्यो भन्यो भने कुनै कारणले भनेको हुनसक्छ, उसको पनि विवेक छ, उसको पनि सोच छ, उसको पनि तर्क छ, उसका पनि बहसका विषयहरू छन्, उसको नि मस्तिष्क छ, त्यसकारण उसले त्यो सोच्न, त्यो भन्न, त्यो व्यवहार गर्न पाउँछ। त्यो नगरेसम्म उसलाई पनि त गाह्रो होला। उसले केही विवेकपूर्ण तरिकाले न मलाई केही डायलग दियो होला, मलाई भन्यो होला, मलाई त्यो व्यवहार गरे होला भने मैले त्यो कुरा उसको अस्तित्वै नस्वीकारेर मैले भनेको जस्तो भएन भने केही पनि भएन कि लभ मी और फाइट मी अथवा रेस्पेक्ट मी और फाइट मी भने जस्तो कन्सेप्ट राम्रो होइन। मलाई के आधार गर कि मसँग झगडा गर भन्ने कन्सेप्टले प्रेरित भयो भने चाहिँ त्यो मुमेन्ट, त्यो क्षण र त्यो सम्बन्धहरूमा चाहिँ एकदम टकरावहरू हुन्छ। उसले अरूको अस्तित्व, अरूको बानी, अरूको स्वभाव, अरूको विषयवस्तु स्वीकार नै सक्दैन। स्वीकार्नको लागि मैले अर्को भिडियोहरू तयार गरेको छु, एक्सेप्टेन्स एक्सर्साइज भनेर, नन जजमेन्टल, टोलरेन्स र एलोवेन्स भन्ने 3टा कन्सेप्टहरू छन्। यो 3टा कन्सेप्टमा नन जजमेन्टल भनेको सही र गलत नछुट्याइकन एक्सेप्ट गरिदिने। टोलरेन्स भनेको ल ठिक छ, मलाई चित्त बुझेन तै पनि मैले सही दिएँ हैन, नोट अफ डिसेन्ट भन्छ नि नेताहरूले, मलाई चित्त बुझेन तै पनि मैले सिग्नेचर गरिदिएँ भन्ने जस्तै मलाई चित्त चाहिँ बुझाएको छैन तर मैले सही दिएँ, म सहन सक्छु भने जस्तो। अर्को चाहिँ एलोवेन्स भन्छ, ल सहन नि सकिनँ, जजमेन्टल पनि भएँ, जज पनि गरेँ, सही र गलत छुट्याएँ, सहन नि सकिनँ भने ठिक छ, मैले माफी दिएँ, माफ दिनै पर्छ भन्ने तरिकाले उसले आफूलाई के गर्नुपर्छ, इमोसनल कन्ट्रोलहरू गर्नुपर्छ। आफ्नो इमोसन कन्ट्रोलमा ल्याउन सकिएन भने जतिखेर पनि गाह्रो हुन्छ। गेम हेर्दा पनि गाह्रो हुन्छ, गेम खेल्दा पनि गाह्रो हुन्छ, कसैको भनाइ सहन नि गाह्रो हुन्छ, कसैलाई भन्दा पनि गाह्रो हुन्छ। हामीले हाम्रो दैनिकीलाई हामीले सोचेको जस्तो सजिलो हुँदैन। अघि नै मैले जोड गरेँ, द्वन्द्वात्मक संसारमा यो दुनियाँ अन्तर्द्वन्द्वले चलेको छ। यो अन्तर्द्वन्द्वको विषयमा म मात्रै एक्लै यो संसारमा भइदिए ल ठिकै छ, तैपनि प्रकृति नै मेरो अन्तर्द्वन्द्वको पक्ष रहन्थ्यो। प्रकृतिसँग टिक्न त मलाई अन्तर्द्वन्द्वको सिद्धान्तहरू एक्सेप्ट गर्नुपर्छ भने हामी त मान्छेसँग टिक्न खोजिराखेका छौँ, एक्लै अर्कासँग, श्रीमानले श्रीमतीसँग, बच्चासँग, घरसँग, अफिसमा, सबैतिर हामीले उनीहरूलाई पनि स्वीकार्दै मलाई पनि स्वीकार्दै, मलाई स्वीकार्दै मैले उसलाई मात्रै स्वीकार्न थाल्यो भने म प्रब्लममा आएँ। मलाई मात्रै स्वीकार्न थालेँ, अरूलाई स्वीकार्न थालिनँ भने पनि यो विषयवस्तुहरू प्रब्लममा आउँछ। परिस्थिति अनुसार कसलाई कुन तरिकाले कसरी एक्सेप्ट गर्ने अथवा कसरी मान्ने, उसको भनाइ, उसले गरेको टर्चर त मान्न पर्ने हुन्छ, उसले गरेको तनावलाई त वहन गर्न सक्ने हुन्छ, उसले गरेको हरेक व्यवहारलाई पनि ठिक छ के भयो त भनेर त्यो मैले अर्को एउटा भिडियो बनाएको छु, इगो डिफेन्स मेकानिजम भन्छ, अहम प्रतिरक्षा रचना। त्यो भिडियोहरू हेरेर तपाईँहरूले सपोर्ट लिन सक्नुहुन्छ। अर्को फ्रस्ट्रेसन म्यानेजमेन्ट, फ्रस्ट्रेट भइराखेको छ जो आफूले, कग्नेटिभ बिहेभियरल थेरापी तपाईँले राम्रोसँग एनालाइसिस गर्नुभएको छ मेरो अरू भिडियोबाट भने त्यो फ्रस्ट्रेसन डिल गर्ने स्ट्राटेजीहरू बनाउन सकिन्छ। फ्रस्ट्रेसन डिल गर्ने स्ट्राटेजीहरू चाहिँ कस्तो हुन्छ भने आफू जति फ्रस्ट्रेट भयो त्यति आफूलाई त्यो टपिकबाट म्यानेज गर्न सकिएन, मुक्त गर्न सकिएन अथवा त्यसलाई बुझ्न सकिएन भने त्यो फ्रस्ट्रेसन थपिँदै गइसकेपछि आफूले त्यो दैनिकीलाई चाहिँ बिस्तारै असहजतातिर ढकेल्दै काम गर्न पनि नमजा आउँदै, नरमाइलो आउँदै, एकदमै असहज हुँदै, एकदमै कसैको व्यवहार पनि मन नपर्दै बिस्तारा मान्छे नै मन पर्न छोड्छ, अलि पछि आफै मन पर्न छोड्छ। पहिला मान्छे खत्तम लाग्न थाल्छ, पछि मै खत्तम रहेछु, मै त खत्तम, यो संसारमा खत्तमै मै रहेछु भनेर त्यो वर्थलेस फिल हुन्छ, म त मान्छे होइन जस्तो फिल हुन थाल्छ। हेल्पलेस, मलाई कसैले सहयोग गर्दैनन् होइन, होपलेस, कुनै आशै छैन, भरोसै छैन भनेपछि के हुन्छ, मृत्युपरक स्ट्राटेजीहरू भन्छ। भनेको मतलब जीवनको मूल प्रवृत्ति हुन्छ दुईटा, एउटा जीवन मूल प्रवृत्ति, एउटा मृत्यु मूल प्रवृत्ति। भनेको जीवन जिउनको लागि प्रेरणा मिल्ने र खुसी आनन्द एकदम रमाइलो शान्ति, एकदमै सबैलाई स्वीकार्ने, सबैतिर हैन एक्सेप्ट गर्न सजिलो हुने, सबैलाई एकदमै माया प्रेम सद्भावतिर जाने हुन्छ। एउटा कन्सेप्ट डक्टर सिगमन्ड फ्राइडको एनालाइसिस हो यो। अर्को कन्सेप्ट के हुन्छ, मृत्यु बाहेकहरू, आवेग, एकदमै रिस, एकदम सेल्फ हार्म गर्ने, आफूलाई सिद्ध्याउने, अदर्स हार्म, अरूलाई सिद्ध्याउनको लागि तयारी हुने, कसै चाहिँ दुइटैलाई सिद्ध्याउनको लागि तयारी हुने, आफूलाई नि पहिला अरूलाई सिद्ध्याउने त्यसपछि आफू सिद्धिने भने जस्तो कन्सेप्टहरू आउँछ। त्यसकारण हाम्रो यो फ्रस्ट्रेसन म्यानेज गर्न सकेन, फ्रस्ट्रेसन चाहिँ एक्सेप्ट गर्न सकेन, टोलरेन्सतिर गइएन भने चाहिँ बिस्तारै हामीलाई तनावको स्थिति सिर्जना गर्छौँ। त्यसकारण के बुझ्नुपर्छ, यो अन्तर्द्वन्द्व बहसको विषयमा द्वन्द्वात्मक व्यवहारपरक चिकित्सा भनेको द्वन्द्वात्मक विषयवस्तुहरूलाई पनि म्यानेज गर्दै व्यवहारलाई पनि मिलाउँदै
द्वन्द्व चलिराखेको छ हाम्रो संसारमा। हरेक वस्तुसँग, हरेक विषयसँग, वस्तुसँग, मान्छेसँग, विषयसँग, सोचसँग, व्यवहारसँग, कामसँग, मेसिनसँग अन्तर्द्वन्द्वको उपज हो हाम्रो संसार। यो अन्तर्द्वन्द्वको उपज चाहिँ हामीले एक्सेप्ट मात्रै गर्न सकियो भने र त्यो अन्तर्द्वन्द्वको उपजलाई एक्सेप्ट गरिसकेपछि अनि व्यवहारमा पनि लादियो, राखियो र मिलाइयो भने अनि त्यो चाहिँ लाइफ टाइम चाहिँ हाम्रो जिन्दगी सहज हुन्छ। नत्र यो स्थितिमा अगाडि बढ्दैन भने 4 नम्बरको केमा प्रब्लम आउँछ, हामी इन्टरपर्सनल रिलेसनमा प्रब्लम आउँछ। अन्तर्व्यक्तित्व सम्बन्धमा हामीले जोसँग, चाहे ससुरालीमा, चाहे घरमा, चाहे श्रीमतीसँग, चाहे अफिसमा, चाहे बोससँग, चाहे जुनियरसँग, चाहे सिनियरसँग, जो कोहीसँग अन्तर्द्वन्द्वलाई चाहिँ एकदमै कस्तो हुन्छ भने अन्तर्द्वन्द्वमा नै व्यक्तित्व हुन्छ हाम्रो। हाम्रो व्यक्तित्वको उपज भनेकै जुन एउटा तराजुमा जस्तै एउटा तराजु यो मानौ तराजु भयो। तराजुमा यतातिर आफ्नो इच्छा अनुसारको, आफ्नो इच्छा आकाङ्क्षा रहर चाहना एकदमै बढी भएको इड भन्छ, एकातिर सुपर इगो भन्छ। मेरो त्यो डक्टर सिगमन्ड फ्रायडकै अर्को इड, इगो र सुपर इगो हैन, त्यो मनको सिद्धान्त मैले डाइनामिक र टोपोग्राफिक भिडियो बनाएको छु, त्यसमा तपाईहरुलाई सपोर्ट हुन्छ। दुईटा छ, पार्ट 1 र पार्ट 2। इड भनेको म भित्र भएको इच्छा आकाङ्क्षा रहर र चाहना, सुपर इगो भनेको समाजसँग सम्बन्धित विषयवस्तु हैन, एकदम धैर्यवान अथवा समाजलाई गाह्रो हुन नदिनको लागि रणनीतिहरू, यो चाहिँ आफ्नो इच्छा आकाङ्क्षा व्यवस्थापन गर्नको लागि अहम, म भित्रको पशुत्व हैन, म भित्रको बच्चापन, यो एउटा इड। यो सुपर इगो भनेको एकदम भगवान जस्तो, एकदमै होइन, हुँदैन, सम्भव छैन, एकदम रिस्क लिनु हुँदैन भने जस्तो यतातिरको बहस। यी दुईजनाको अन्तर्द्वन्द्व चाहिँ हाम्रो व्यक्तित्व हो क्या। यिनीहरूको अन्तर्द्वन्द्व भनेको यसले भन्छ मैले भनेको हुनुपर्छ, यसले भन्छ होइन, कहाँ मैले भनेको सम्भवै छैन, यो त समाज पनि त छ हाम्रो अगाडि, अरू पनि त छन् नि मान्छे, अरूले भने जस्तो नै हुन्छ नि जिन्दगी, आफूले भने जस्तो अथवा समाजले भने जस्तोको टकराव चाहिँ इगोले व्यवस्थापन गर्छ। इगो भनेको तराजुको ब्यालेन्स गर्ने फ्याक्टर, यसले, यो चाहिँ मान्छेभित्रको मान्छे भन्छ, त्यसमा मैले डिटेलमा अन्त बताएको छु। यसको अलिकति यसले जित्ने, अलिकति यसले जित्ने नै हाम्रो जिन्दगी हो हैन। के भन्छ भने अन्तर्द्वन्द्व भन्ने बित्तिकै अन्तर्द्वन्द्व नै हुन्छ। दुई वा दुईभन्दा विषयवस्तुहरू बहसमा आयो भने त्यो अन्तर्द्वन्द्व सिर्जना हुन्छ। अन्तर्द्वन्द्व सिर्जना हुँदा आफूलाई अलिक गाह्रो स्थिति पैदा हुन्छ। गाह्रो स्थिति पैदा हुने बित्तिकै कुनै न कुनैले एकले जित्नै पर्ने हुन्छ। जितेन भने अथवा ब्यालेन्समा ल्याउन सक्नु पर्यो यसले। जस्तै यो घर, मैले यो तल्लो घर मेरो हुनु पर्यो, यसले इडले जिद्दी गर्यो, यसले हामीसँग पैसा छैन कहाँबाट हुन्छ, सम्भवै छैन भन्छ। यी दुईटा होइन, यो घर हुनै पर्यो, यो घर हामीसँग पैसा छैन, समाजले के भन्ला त्यतिकै हुन्छ मात्रै भनेर हुन्छ। यी दुईटाको अन्तर्द्वन्द्वलाई चाहिँ व्यवस्थापन गर्न इडले भूमिका खेल्छ। इडले भूमिका के खेल्छ, ठिक छ घर किन होला, तर अलिक 5-6 वर्षपछि पैसा कमाएर किन होला भन्छ। यी दुईटैलाई सन्तुष्ट पार्छ। यी दुईटैको अन्तर्द्वन्द्व समाधान गर्ने भनेको हाम्रो इगो हो। इगो भनेको अहम हो। सुपर इगो र भनेको मतलब के बुझ्नुपर्छ, यो विषय चाहिँ अर्को भिडियोमा डिटेलमा बताएको छु। सुपर इगो र इडलाई व्यवस्थापन गर्न इगोले जुन भूमिका खेल्छ, त्यही भन्न खोजेको अन्तर्द्वन्द्व भनेको एउटाको अस्तित्व र अर्कोको अस्तित्वमा चाहिँ टकराव भइराखेको हुन्छ जिन्दगीभरि। यसलाई चाहिँ सधैँ यसले ब्यालेन्समा ल्याइदिन्छ। यसलाई भन्छ के, यसलाई भन्छ जुन द्वन्द्वात्मक व्यवहारपरक चिकित्सा। द्वन्द्वात्मक विषयवस्तुहरूलाई व्यवहारपरकलाई व्यवस्थापन गर्दै आफूलाई सजिलो बनाउनु, अरूको अस्तित्व, अरूको भनाइ, अरूको तर्क, अरूको डायलगहरू, अरूले गरेको व्यवहारहरू चाहिँ आफूले केही हदसम्म पीडित भए पनि बिस्तारै स्वीकार्न सिक्नु। विशेषतः यो बोरोलाइन पर्सनालिटी डिसअर्डर भनेको एकैछिनमा दुनियाँले मलाई माया गर्छ जस्तो, एकैछिनमा मलाई कसैले माया गर्दैन जस्तो, एकैछिनमा म राम्रो जस्तो, एकैछिनमा म खत्तम जस्तो, कस्तो म को हुँ जस्तो, म एकैछिनमा यो संसारको सबभन्दा बेस्ट जस्तो, एकैछिनमा कस्तो म यो संसारको सबभन्दा तल्लो क्लासको मान्छे हुँ लागिहाटेँ, बुढाले मलाई एकदम सपोर्ट गर्छ जस्तो, एकैछिनमा यसले मलाई माया गर्दैन जस्तो, कति बेला यो एकदम मेरो जिन्दगी सबभन्दा महत्त्वपूर्ण हो, यो संसारमा सबभन्दा थर्ड क्लास मान्छे यो भनेर आफ्नो इमोसन, आफ्नो विचार, आफ्नो कग्नेसनहरू, आफ्नो व्यवहारहरू पनि एकदमै व्यवस्थित गर्न नसकेर बोरोलाइन पर्सनालिटी डिसअर्डर भएकाहरूलाई यो कन्सेप्ट एकदम राम्रो छ। एन्जाइटीहरूलाई नि अहिले मैले बोलेको कन्सेप्टहरू राम्रो हुन्छ। अर्को भनेको डिप्रेसनहरूलाई पनि ठिक छ, अर्को अस्तित्व स्वीकार्नु पर्ने रहेछ त, नत्र त आफूलाई गाह्रो भइराखेको हुन्छ नि। अस्तित्वहरू स्वीकार्दै
अन्तर्द्वन्द्वहरू स्वीकार्दै अरूको विषयवस्तुहरू स्वीकार्दै अरूको विषयवस्तुहरू स्वीकार नै छैन भने पनि विवेकपूर्ण नस्वीकार्दै फेरि त्यो कन्टेन्टमा मात्रै नस्वीकार्दै समग्र त्यो मान्छे खतम जस्तै होइन कन्टेन्ट जुन विषयवस्तु मलाई तडपाइछ त्यो विषयवस्तु चाहिँ उसको कमजोरी हो अरू राम्रो छ भनेर बुझ्दै यो तरिकाले आफूलाई व्यवस्थापन गर्न सक्यो भने हामीले हाम्रो विशेषतः डिप्रेसनहरू बाइपोलर डिसअर्डर भनेको एकैछिनमा खुसीले चरम सीमामा हुने के अरे खुसीले भन्दा नि इच्छा आकाङ्क्षा रहर चाहना दुनियाँ बदल्ने विचार आउने एकैछिनमा म संसारको सबभन्दा खतम मान्छे हो र म मर्नुको उपाय छैन भन्ने एकछिनमा डिप्रेसन कुनै समयमा मेनिया डिप्रेसन र मेनियाको यो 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 घेरोभित्र रहनु बोर्डरलाइन बाइपोलर डिसअर्डर हुने कोही मेनिया हुनेहरू पनि कुनै स्किजोफ्रेनियाहरूलाई पनि यो कन्सेप्ट राम्रो लाग्छ किनभने आफ्नो डोपामिन लेभल एकदम हाई भएको बेलामा उसले रियालिटीलाई एक्सेप्ट गर्न अथवा रियालिटीलाई बुझ्न नसकेर आफ्नै तर्कहरू हावी हुन्छ जबकि त्यतिखेर उसले के बुझ्नुपर्छ मैले मेरो तर्कहरू हावी भइराखेको मात्रै हो मैले एकदम यति छिटो क्लिक हुनुपर्छ कि यो मेरो तर्क हाई भएको मात्रै हो मैले सबैलाई स्वीकार्दै सबैको जस्तै कुनैले मलाई षड्यन्त्र गर्न खोज्दैछ यदि साँच्चैकै छ भने पनि त म ठिकै छ त साँच्चैकै गर्छ भने त ठिकै छ त के फरक परेर तर नि हुनसक्ने सम्भावना कम छ भनेर एनालाइसिस गर्दै यी धेरै तरिका हुन्छन् भिडियोमा सबैले एकैचोटि बहसमा ल्याउन सकिँदैन किनभने कसको के विषय हो कसको के हो सबै डिटेलमा बुझेपछि तपाईँलाई सपोर्ट दिन सजिलो हुन्छ भन्दै आजको छलफल केमा सहज भयो भने हामीले जुन हामीले हामीलाई बहसमा ल्याउनलाई सोचमा इमोसनमा हाम्रो फिजिकल सिम्पटममा र व्यवहारमा बहस ल्याउँदै अन्तर्व्यक्तित्व सम्बन्ध बेस्ट बनाउनको लागि डायलेक्टिकल बिहेभियरल थेरापीको कन्सेप्टहरू युज गर्नुपर्छ फ्राइडले जुन एनालाइसिस गर्नुभएको इड इगो र सुपर इगोको कन्सेप्ट पनि यहाँ लागु हुन्छ अर्को मार्क्सले युज गर्नुभएको द्वन्द्वात्मक भौतिकवादको सिद्धान्तहरू पनि यहाँ लागु हुन्छ र हामीले व्यवहार त जानेको बुझेको हामीले अरूलाई ठिक छ त स्वीकार्दैन त त्यति भन्छ भने हाम्रो परिवारले अथवा घरकाले सिनियरले के भन्छ यसो भयो म के गरौँ भन्दा ठिक छ भन्न पाइहाल्छ नि उसले त्यतिलाई किन स्वीकार्दैनौ र त्यस्तो त हुन्छ यो त संसारमा भइराखेको छ त यतिलाई नै सहन सक्दैनौ भने तिमीले प्रगति गर्न सक्दैनौ भनेर भनेका विषयवस्तुहरू समग्रमा जोड्दै तपाईँलाई आजको बहस मैले उठाइदिएको मात्रै हो अस्तित्व स्वीकार्नुपर्छ सबैको स्वीकारिएन भने आफू पछाडि परिन्छ भन्ने बहस बुझ्दै मनन गर्दै यो मैले तपाईँहरूलाई उचालिदिएको मात्रै यो बहस छेडिदिएको मात्रै हो बाँकी बहस तपाईँहरूले आफूले खोज्नुहोस् अध्ययन गर्नुहोस् अनुसन्धान गर्नुहोस् र केही तपाईँले अझै थप बुझ्न मनन गर्न मन छ भने मलाई फोन गर्नुहोस् 98 511 77 320 अथवा हाम्रो क्लिनिक छ मनोविश्लेषण केन्द्र नेपाल काठमाडौँमा छ 014 11 18 77 फोन गर्नुहोस् अहिले चाहिँ हामी दसैँमा गाउँमा आएको छौँ हामी दोलखामा छौँ हामी यो जिरी जाने बाटो यो पर यो डाँडो क्रस गरेपछि हाम्रो जिरी पुगिन्छ यो हनुमन्ते भन्छ यसलाई यहाँ माथि मैनापोखरी छ यता तल तामाकोसी छ यता चरीकोट छ यता कालिन्चोक छ यता सैलुङ छ त्यहाँ बसेर बहस गर्दै हामी नाम्दु भन्ने ठाउँमा हाम्रो घरको पछाडिबाट अलिकति छोरोले क्यामेरामा सपोर्ट गरिराखेको छ आश्रव आचार्य र म यो आजबाट यो टपिकबाट अब नयाँ विषयहरू उठाउँछु यही टपिकको विषयमा द्वन्द्वात्मक व्यवहारपरक चिकित्सामा नयाँ टपिक उठाउँछु भन्दै आजलाई म बिदा माग्छु नमस्कार।